Hey guys, welcome back to my channel and in a new video. So आजको भिडियो हुँदैछ आइएल्स लिसनिङ को बारेमा। मैले यो च्यानलमा एक हप्ता अगाडि एउटा भिडियो हालेको थिएँ जुनमा चाहिँ मैले आइएल्स को बारेमा डिस्कस गरे एन्ड द टिप्स एन्ड ट्रिक्स फर आइएल्स एक्जाम हैन, जुन चाहिँ हजुरले एक्जाममा अप्लाई गर्नुभयो भने हजुरहरुको स्कोर बढ्ने छ। सो यो भिडियोमा चाहिँ आई विल बी डिस्कसिङ अबाउट आइएल्स को लिसनिङ टेस्ट। सो लेट्स स्टार्ट। आइएल्स को लिसनिङ भनेको चाहिँ एउटा 40 देखि 45 मिनेट्स को एक्जाम हो, जुनमा चाहिँ हजुरहरुले अडियो सुन्नुहुन्छ 30 मिनेट्स को एन्ड 10 मिनेट्स चाहिँ हजुरहरुले पाउनुहुन्छ आन्सरलाई चाहिँ हजुरको आन्सर शीटमा चाहिँ ट्रान्सफर गर्नलाई। सो लिसनिङमा चारवटा सेट हुन्छ, सेक्सन 1, 2, 3 र 4 हुन्छ एन्ड हरेक सेक्सनमा चाहिँ 10 वटा क्वेशन हुन्छ। हरेक क्वेशन मिलाएको चाहिँ हजुरहरुले 1 मार्क्स पाउनुहुन्छ। सेक्सन 1 र 2 चाहिँ जनरली जनरल लाइफ सँग रिलेटेड हुन्छ एन्ड सेक्सन 3 र 4 चाहिँ एजुकेसन र ट्रेनिङ रिलेटेड क्वेशन्स हुन्छन्। सबैभन्दा गाह्रो चाहिँ सेक्सन 3 हुन्छ। सेक्सन 1 चाहिँ सबैभन्दा सजिलो हुन्छ एन्ड सेक्सन 2, 3, 4 मा चाहिँ स्पिड र डिफिकल्टी बढ्दै बढ्दै जान्छ। तर आइएल्स मा चाहिँ सबैभन्दा सजिलो भनेको चाहिँ लिसनिङ टेस्ट हुन्छ, किनभने त्यसमा चाहिँ हजुरहरुले धेरै दिमाग लाउनु पर्दैन, जस्ट हजुरले सुनिराख्नुपर्छ कन्सन्ट्रेट भएर एन्ड आन्सर सुनेपछि हजुरले चाहिँ आन्सर शीटमा लेख्नुपर्छ। स्कोरिङ चाहिँ कस्तो छ भने ब्यान्ड स्कोर गर्दाखेरि चाहिँ हजुरले अफिसियल वेबसाइटमा गएर हेर्नु भए पनि हुन्छ। 39, 40 आयो भने चाहिँ हजुरको 9 ब्यान्ड्स आउँछ, 38, 37 आयो भने 8.5, 36, 35 आयो भने 8 अनि त्यसै गरी घट्दै घट्दै जान्छ। लेट्स प्रोसीड टु द टिप्स एन्ड ट्रिक्स दैट यु नीड फर आइएल्स एक्जाम। फर्स्ट टिप भनेको चाहिँ के हो भनेपछि हजुरहरुले चाहिँ जुन पाए त्यही अनलाइन मटेरियलबाट चाहिँ प्र्याक्टिस नगर्नुस्। अथेन्टिक क्याम्ब्रिज टेस्ट जस्तै क्याम्ब्रिज 11, 12, 13, 14 भन्ने क्याम्ब्रिज आइएल्स सिरिज छ, त्यो चाहिँ बुक हो जुनमा चाहिँ चारवटा सेट हुन्छ, लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ चारैवटाको। सो त्यसकै प्र्याक्टिस गर्नुभयो भने चाहिँ किनभने हाम्रो आइएल्स को ओरिजिनल एक्जाम पनि त्यसैले लिने हुँदाखेरि चाहिँ हजुरहरुलाई हेल्प हुन्छ। सो सर्च गर्दाखेरि चाहिँ युट्युबमै सर्च गर्नुभयो पनि हुन्छ, क्याम्ब्रिज आइएल्स 11 लिसनिङ टेस्ट 1, 2, 3, 4 भनेर अनि हेडफोन लगाएर गर्नुभयो भने त्यही लेभलको टेस्टहरु चाहिँ हजुरको एक्जाममा आउने हुँदाखेरि हजुरलाई हेल्प गर्छ। त्यही भएर त्यही टेस्ट दिनु होला, त्यो जुन पाए त्यही अनलाइन मटेरियलमा चाहिँ प्र्याक्टिस नगर्नु होला। सेकेन्ड टिप भनेको चाहिँ आन्सर शीटको बारेमा छ। सो यो हो हजुरहरुले लिसनिङको बेलामा पाउने आन्सर शीट एन्ड यसमा 40 वटा स्पेस हुन्छ आन्सर लेख्नलाई। सो यो चाहिँ हजुरहरुले फोटोकपी गरेर राख्नुस् एन्ड यसमै आन्सर लेख्न प्र्याक्टिस गर्नुस्, किनभने वहाँ त एक्जाममा त हजुरहरुले पहिला त्यो स्याम्पलमा लेख्नुहुन्छ अनि यसमा सार्नुहुन्छ, तर यहाँ सुन्दाखेरि यसमै लेख्नुभयो भने फाइदा हुन्छ एन्ड हजुरहरुलाई प्याटर्न पनि थाहा हुन्छ कस्तो खाले शीट आउँछ भनेर। एन्ड जस्तै हजुरले यहाँ हेर्न सक्नुहुन्छ मैले सबै आन्सर क्यापिटलमै लेखेको छु। सो मैले प्र्याक्टिस गर्दैमा सबै थोक क्यापिटलमा लेख्नलाई चाहिँ बानी पारिसकेको थिएँ। क्यापिटलमा लेख्नुभयो भने चाहिँ हजुरहरुको धेरै मार्क्स बचिरहेको हुन्छ। त्यो क्यापिटलमा लेख्दाखेरि मिस्टेक नहुने भएपछि हजुरहरुले क्यापिटलमै लेख्नु होला। कुरा चाहिँ के हो भन्दाखेरि हेडफोनको भोल्युम चाहिँ अलिकति हाई बनाउनुस्। सेक्सन 1 मा चाहिँ जनरली कन्भर्सेसन हुन्छ दुईजनाको। सो त्यो कन्भर्सेसनमा चाहिँ एकजनाको आवाज चाहिँ तपाईले एकदम राम्ररी सुन्नुभयो भने अर्कोको आवाज अलिकति सानो सुन्न सक्नुहुन्छ। सो जनरली हजुरहरुले सुन्ने भन्दा अलिकति ठुलो बनाउनुस् हेडफोन्सको आवाज, अनि त्यसले गर्दा चाहिँ हजुरहरुले दुवैको कन्भर्सेसन चाहिँ क्लियरली सुन्न सक्नुहुन्छ। अर्को टिप चाहिँ के हो भन्दाखेरि हजुरहरुले चाहिँ प्र्याक्टिस गर्दाखेरि हरेक टाइपको क्वेशन चाहिँ प्र्याक्टिस गर्नुस्, जस्तै सर्ट क्वेशन, एमसीक्यूज, अनि त्यहाँ पछाडि म्याप लेबलिङ, सेन्टेन्स कम्प्लिसन, टेबल कम्प्लिसन, फर्म फिलिङ, यस्तै धेरै टाइप्सहरु छ। सो सबै क्वेशनसँग डिल गर्ने चाहिँ डिफ्रेन्ट तरिका हुन्छ। सो तपाईहरुले चाहिँ सबै टाइपको क्वेशनहरु प्र्याक्टिस गर्नुभयो भने एक्जाममा तपाईहरु कन्फ्युज हुनुहुन्न
एन्ड कुन टाइपको क्वेसन हुन्छ, कुनमा चाहिँ क्वेसन म्याप भित्र छ, कुनमा चाहिँ म्याप बाहिर छ, अनि त्यो म्याचिङ टाइपको क्वेसन्समा पनि हजुरहरूले अडियो चाहिँ कसरी सुन्ने हो, मैले कहाँनिर के को एन्सर आउँछ भन्ने चाहिँ हजुरहरूले एस्टिमेट पाइसक्नु भएको हुन्छ। सो त्यो गर्नु होला, सबै टाइपको क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला। हजुरहरूले प्र्याक्टिस गर्दाखेरि अर्को के गर्नुपर्छ भने सबै भ्याइसकेपछि हजुरहरूले चेक त डेफिनेटली गर्नुहुन्छ आफ्नो मार्क्स कति आयो भनेर, एन्ड एभ्री रङ आन्सर चाहिँ हजुरहरूले चेक गर्नु पर्यो। यो आन्सर किन बिग्रियो, यसको करेक्ट आन्सर के हो, एकचोटि अडियो रिवाइन्ड गरेर हेर्नुहोस्, फेरि सुन्नुहोस्, अनि कहाँनिर चाहिँ हजुरहरूले मिस्टेक सम्झिनु भएछ त्यसलाई भनेर चाहिँ आफैले एकचोटि हेर्नुभयो भने त्यसले पनि पछि सेम मिस्टेक गर्नबाट चाहिँ बचाइरहेको हुन्छ। अर्को एकदमै कमन मिस्टेक चाहिँ हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ आन्सर चाहिँ कतै कतै चेन्ज गरिदिरहेको हुन्छ अडियोले। सो फर्स्टमा आन्सर हजुरलाई 98406633 भन्यो भने लास्टमा नो नट 33 इट्स 34 भनेर भन्यो भने चाहिँ हजुरहरूले चाहिँ 33 सुन्ने बित्तिकै लेख्न खोज्नुहुन्छ, एन्ड पछाडि के भन्दैछ भन्ने एकछिनलाई सुन्नु भएन भने चाहिँ 1 मार्क्स हजुरको त्यसै काटिन्छ। 2टा 3टामा चाहिँ चेन्ज गर्न पनि सक्छ। सो त्यसमा चाहिँ हजुरले ध्यान दिनु पर्यो, लेख्दाखेरि सुन्नुमा पनि ध्यान दिनु पर्यो। सो त्यो चाहिँ हजुरले नबिगाड्नु होला। तपाईको चाहिँ नर्मली गर्दाखेरि जस्ट लाइक अब हजुरहरूले 6-7 दिनपछि हजुरहरूको 9 ब्यान्ड 8.5 ब्यान्ड आइरहेछ भने त्यसको अलिकति आफूलाई आइडिया भइसकेपछि चाहिँ स्पिडलाई चाहिँ 1.25x बनाएर चाहिँ प्र्याक्टिस गर्नुहोस् के, अनि त्यस्तो गर्नुभयो भने चाहिँ हजुरले फास्ट पनि बुझ्ने भएपछि स्लो चाहिँ हजुरलाई अलि सजिलो लाग्छ एक्जाममा। सो यही थियो आजको भिडियो, एन्ड यो भिडियो अलिकति छोटो भएको छ किनभने लिसनिङको बारेमा त्यस्तो धेरै एकदमै धेरै टिप्स एन्ड ट्रिक्स भन्ने हुँदैन, कन्सन्ट्रेसन हुनुपर्छ आफूमा, एन्ड राम्ररी सुन्नुभयो भने खासै एन्सर छुट्दैन, छुट्यो भने पनि एउटा 2टा भन्दा बढी छुट्दैन। सो एउटा छुट्यो भने त्यसको लागि सम्झेर बसिरहनु भन्दा अर्को के आउँछ अब चाहिँ म एउटा पनि बिगार्दिनँ है भनेर मनमा लिएर गर्नुभयो भने चाहिँ हजुरहरूको बढी मार्क्स आउँछ। सो यो थियो, एन्ड आइएल्सको एक्जाम दिन खोज्ने सबैजनालाई चाहिँ मेरो तर्फबाट बेस्ट अफ लक। यो भिडियोले चाहिँ हजुरहरूलाई केही हदसम्म हेल्प गर्यो होला भन्ने चाहिँ मेरो आशा हो। अनि यो भिडियो मन परेमा प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। अर्को भिडियो छिटै आउँदैछ रिडिङको बारेमा। सो टिल देन बाई बाई, थ्याङ्क्स फर वाचिङ।